हेलो फ्रेन्ड्स नमस्कार वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालिसिसको बारेमा छलफल गर्नेछौँ र आजको होल डिस्कसनमा हामीले कुनै पनि कम्पनीज भनौँ त्यो प्राइभेट कम्पनीज होस् या पब्लिक कम्पनीज होस् या डोमेस्टिक भनौँ या इन्टरनेसनल कम्पनीज होस्, हामीले एनालिसिस गर्दाखेरि हाउ वी कुड रिड दि फाइनेन्सियल स्टेटमेन्ट्स यानि एनुअल रिपोर्ट्स अफ द कम्पनीबाट हामीले फाइनेन्सियल इन्फर्मेसनलाई कसरी एनालाइसिस गर्न सक्छौँ त, त्यसकै बारेमा आजको होल डिस्कसन हुनेछ साथीहरू चाहिँ। नाउ यही ब्याकग्राउन्डसँगै लेट्स डिस्कस अबाउट कि आजको होल डिस्कसनमा हामी चाहिँ के डिस्कस गर्नेवाला छौँ त। द्याट्स अल अबाउट फर्स्ट अफ अल हामीले फाइनेन्सियल स्टेटमेन्ट भन्दाखेरि के बुझ्छौँ त, वाट आर द ब्रोड क्याटेगोरिज अफ द फाइनेन्सियल स्टेटमेन्ट्स। त्यो भनेको बित्तिकै इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, स्टेटमेन्ट अफ द रिटर्न अर्निङ, स्टेटमेन्ट अफ द क्यास फ्लोज र त्यसपछि हामी चाहिँ वाट कुड बी द मेथड्स अफ एनालाइसिस भन्ने बित्तिकै होरिजेन्टल एनालाइसिस, भर्टिकल, ट्रेन्ड, रेसियो एनालाइसिस हामी ब्रोडली डिस्कस गर्नेछौँ आज, जसमा हामी चाहिँ मुख्यतः जस्तो कि लिक्विडिटी जसलाई हामीले तरलता भन्छौँ, त्यस्तै टर्नओभर भन्ने बित्तिकै कारोबार तपाईँको कस्तो छ, वाट एबाउट यो टर्नओभर पोजिसन या जसलाई हामीले एसेट म्यानेजमेन्ट रेसियोज पनि भन्छौँ, त्यस्तै क्यापिटल स्ट्रक्चर जसलाई लिभरेज रेसियो पनि भन्छौँ, जस्तो पुँजीको संरचना कस्तो छ र वाट एबाउट दि प्रोफिटेबिलिटी सिचुएसन, जस्तो अब नाफाको अवस्था कस्तो छ, एन्ड वाट एबाउट दि मार्केट भ्यालुज पोजिसन। साथीहरू चाहिँ यी टपिकहरूमा हामी चाहिँ भनौँ न कन्टेन्ट भनौँ, यी कन्टेन्टहरू हामी अब ब्रिफली डिस्कस गर्नेछौँ साथीहरू चाहिँ। नाउ लेट्स टक अबाउट वाट एबाउट द केस अफ कि हामी अब फाइनेन्सियल स्टेटमेन्ट भन्दाखेरि के बुझ्छौँ त। फाइनेन्सियल स्टेटमेन्ट भनिसकेपछि सिम्पली यु क्यान से द्याट कि स्टेटमेन्ट विच कन्टेन द फाइनेन्सियल इन्फर्मेसन अबाउट लाइक रेभेन्यू भनौँ या एक्सपेन्सेस, एसेट्स, लायबिलिटिज एन्ड क्यास फ्लोज ड्युरिङ अ स्पेसिफाइड पिरियड भन्छौँ, जुन कि एउटा एकाउन्टिङ पिरियड भन्न सक्नुहुन्छ। र दे जेनरली प्रोभाइड एन इनपुट टु द इन्भेस्टर्स या जनरल कम्युनिटी अफ इन्भेस्टर्स टु फर्म द एक्सपेक्टेसन्स अबाउट द रिक्वायर्ड रिटर्न या रिस्की निड्स एसोसिएटेड विथ द फर्म्स फाइनेन्सियल एफेयर्स। द्याट मिन्स कुनै पनि कम्पनीको हामीले फाइनेन्सियल एफेयर्स यदि एनालाइसिस गर्नुपर्ने छ भने वी निड टु अन्डरस्ट्यान्ड द इच कम्पोनेन्ट अफ द फाइनेन्सियल स्टेटमेन्ट। साथीहरू चाहिँ नाउ एज पर दि लाइक अकर्डिङ टु द फाइनेन्सियल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड FASB भन्छौँ, the financial statements of the firm should provide sufficient information that is useful to just to investors and the creditors in making their investment and the credit decisions in an informed way. That means हामीले फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्दाखेरि कस्तो छ भने वी कुड टेक द इन्फर्म डिसिजन्स वेदर वी इन्भेस्ट इन द स्टक मार्केट भनौँ या एनी मार्केट। once we understand the financial information then we could take the better वेल इन्फर्म डिसिजन भन्न खोजेको हो। नाउ वाट एबाउट द केस अफ अब अर्कोमा जाँदाखेरि हामी अब फर्म्सको कुरा गर्दाखेरि जस्तो कि वान अफ द फर्म्स भनेको जस्तो इन्कम स्टेटमेन्ट फ्रेन्ड्स। अब इन्कम स्टेटमेन्टमा हामी अब के भन्छौँ भने जस्तो यसले के गर्छ भने तपाईँको रेभेन्यू र एक्सपेन्सेसको पोजिसन के कस्तो छ त। अब हामी अब मन्थली भनौँ या क्वार्टरली भनौँ या एट द एन्ड अफ द इयर अब हामीले इभेन द भनौँ न अडिट गर्नुपर्ने छ भने चाहिँ हामीले अडिट इफ हामीले इन्डिपेन्डेन्ट अब अडिट कम्पनीबाट अडिट गराउनु पर्ने हुन्छ, सो द्याट हामीले आफ्नो ओभरअल इन्कम पोजिसन के छ त त्यो हेर्न सक्छौँ, ताकि यो द ट्रान्जेक्सन जुन जसको इम्प्याक्ट अन द रेभेन्युज अर एक्सपेन्सेस हुन्छ विल बी इन्क्लुडेड इन इन्कम स्टेटमेन्ट भन्ने बुझ्नु पर्यो। र दिज सेम ट्रान्जेक्सन विल हेभ इम्प्याक्ट अन द अनर्स इक्विटी भन्छौँ। ओके, जस्तो अब फर्मेटको कुरा गर्दाखेरि साथीहरू चाहिँ जस्तो फर्मेट इज अल अबाउट जस्तै फर इक्जाम्पल इन्कम स्टेटमेन्ट अफ दिस कम्पनी फर द इयर इन्डेड 31 डिसेम्बर 2020 जुन डेटमा छ त्यो डेट राख्नु पर्यो। जस्तो कि नेट सेल्स रेभेन्यू भनिसकेपछि द्याट्स अ सेल्स रेभेन्यू नेट अफ डिस्काउन्ट एन्ड रिटर्न भन्छौँ, त्यस्तै लेस कस्ट अफ गुड्स सोल्ड। जस्तो कस्ट अफ गुड्स सोल्ड हामीले डिडक्ट गर्नुपर्ने हुन्छ एज वी नो द्याट। जस्तो कस्ट अफ गुड्स सोल्ड भनिसकेपछि हामी के भन्छौँ भने जस्तो तपाईँको चाहिँ अब हामीले कस्ट अफ गुड्स एभाइलेबल फर सेलबाट हामीले इन्डिङ इन्भेन्ट्री घटाइदियो भने त्यसलाई कस्ट अफ गुड्स सोल्ड भन्छौँ। ओके, त्यसपछि हामी के गर्छौँ भने नेट सेल्स रेभेन्यू माइनस कस्ट अफ गुड्स सोल्ड द्याट इज अ ग्रस प्रफिट। देन हामीले
एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ नन क्यास एक्सपेन्सेस जस्तो कि डेप्रिसिएसन या एमोर्टाइजेसन एक्सपेन्सेस घटाउँछौँ। त्यसपछि हाम्रो के आउँछ भने द्याट्स अ कल अपरेटिङ प्रफिट द्याट इज इबिआइटी। यदि तपाईँको कम्पनी भनौँ न अब डेट युज गरेको छ भनौँ न ऋण लिएको छ भने हामी इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। सो इन्ट्रेस्ट इज द ट्याक्स डिडक्टेबल्स डेट इज द ट्याक्स डिडक्टेबल भन्न सक्छौँ। यसमा ट्याक्स सेभिङ हुन जान्छ, त्यसले गर्दा हामीले इन्ट्रेस्ट अन डेट आई भन्छौँ। एन्ड दिस इज योर अर्निङ बिफोर ट्याक्स, यसलाई हामीले ट्याक्सेबल इन्कम भन्न सक्छौँ। अब द्याट मिन्स अब लेस एड अब ट्याक्स लाइबिलिटी छ भने तिर्नुपर्ने छ भने दायित्व भनेको द्याट इज द माइनसमा राख्ने, ट्याक्स सेभिङ छ भने हामीले के गर्नुपर्ने छ भने द्याट इज दि अब भनौँ न प्लस साइनमा राख्नुपर्छ, द्याट्स अर्निङ आफ्टर ट्याक्स। त्यसपछि तपाईँले भनौँ तपाईँको कम्पनी यदि भनौँ लिस्टेड कम्पनी छ, प्रिफरेन्ट सेयर होल्डरलाई प्रिफर्ड स्टक डिभिडेन्ड तिरिराख्नु भएको छ भने सो लेस प्रिफर्ड स्टक डिभिडेन्ड भन्छौँ। सो त्यसपछि हामी के भने द्याट्स कल्ड नेट अर्निङ्स एभाइलेबल टु कमन स्टक होल्डर या यु क्यान से द्याट अर्डिनरी सेयर होल्डर्स। त्यसपछि हामीले यदि इपिएस निकाल्नु पर्यो भने अर्निङ पर सेयर, सो अर्निङ्स एभाइलेबल टु सेयर होल्डर जुन कि मैले भर्खर भने यसलाई डिभाइडेड बाई नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ। ओके, अब जाउँ हामी वाट एबाउट दि अदर्स फर्म्स फ्रेन्ड्स। अब अदर्स फर्म्समा हाम्रो अब तपाईँको नेक्स्ट वान इज दि ब्यालेन्स सिटको कुरा गरौँ। अब ब्यालेन्स सिटमा हाम्रो जस्तो कि अब जसलाई हामीले स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि भन्छौँ, द्याट्स अ स्टेटमेन्ट विच रिपोर्ट्स द फाइनेन्सियल पोजिसन अफ द फर्म एट अ पार्टिकुलर पोइन्ट अफ टाइम। अब इफ यु रिमेम्बर जस्तो कि अब द्याट्स एकाउन्टिङ इक्वेसन इज द एसेट इक्वल्स टु लायबिलिटिज प्लस इक्विटी भन्छौँ। द्याट्स वी हेभ अ 3 ब्रोड क्याटेगोरिज अफ ब्यालेन्स सिट भन्न सक्नुहुन्छ, विच यु कुड सी दिस पिक्चर अल्सो। जस्तो ब्यालेन्स सिट स्ट्रक्चर भनिसकेपछि वान इज दि डेट एन्ड इक्विटी, या डेट एन्ड इक्विटी भन्ने बित्तिकै डेट इज द लायबिलिटिज र डेट कुड बी अगेन सर्ट टर्म डेट र लङ टर्म डेट। सर्ट टर्म भनेको इज द करेन्ट लायबिलिटिज विच मेच्योर विदिन ए इयर र लङ टर्म डेट भनेको जसको मेच्युरिटी पिरियड बियोन्ड द 1 इयर हुन्छ। जस्तो फर इक्जाम्पल टर्म लोन भनौँ या बन्ड पेबल भन्न सक्छौँ लाइक द्याट। र इक्विटी भनिसकेपछि अब जेनरली हामीले अब कमन इक्विटीको कुरा गर्दाखेरि कमन स्टक होल्डर एन्ड रिटर्न अर्निङ भन्छौँ भने र एट द सेम टाइम प्रिफर्ड स्टक होल्डर पनि राखिरहेको छौँ भने हामी टोटल इक्विटी भनिसकेपछि द्याट्स अ प्रिफर्ड स्टक होल्डर, कमन स्टक होल्डर एन्ड द रिटर्न अर्निङ भन्छौँ। र वाट एबाउट दि एसेट्स, एसेट भनेको जस्तो कि अब करेन्ट एसेट भन्छौँ, अर्को चाहिँ अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्न सक्नुहुन्छ र अदर एसेट कुड बी लाइक इन्टेन्जिबल एसेट हुनसक्छ या फिक्टिसियस एसेट भन्छौँ। ओके, अब जाउँ हामी साथीहरू चाहिँ दिस इज अल एबाउट कि हाम्रो नेपाल एकाउन्टिङ स्ट्यान्डर्डको जस्तो एनएएस 01 विच टक्स एबाउट द फाइनेन्सियल स्टेटमेन्ट्स, एनएएस 02 एकाउन्टिङ पोलिसिज चेन्जेस इन एकाउन्टिङ इस्टिमेट्स एन्ड इरर, त्यस्तै एनएएस 03 cash flows statement, NAS 04 inventories, NAS 05 in events after the balance sheet date भन्छौँ। त्यस्तै NAS 06 property plant and equipment, NAS 07 revenue। यो किन भनिरहेको छु भने हामी एज अ भनौँ न इट्स नट एबाउट कि चार्टर्ड एकाउन्टेन्ट विद्यार्थीले मात्र थाहा पाउनुपर्छ। एज अ तपाईँको वेदर यु आर स्टडिङ इन द अन्डर लेभल या ग्रेजुएट लेभल यु आर स्टडिङ इन द फाइनेन्सियल एकाउन्टिङ देन यु सुड बी you must be informed about the भनौँ न that's the accounting standard। त्यस्तै अब borrowing cost is the NAS 08, NAS 09 that's the income tax, त्यस्तै NAS 10 is accounting for government grants and disclosure of the government assistance, त्यस्तै NAS 11 effect of changes in the foreign exchange rates, NAS 12 that's provision contingent liabilities and contingent assets, NAS 15 that's lease भन्छौँ। त्यस्तै NAS 17 interim financial reporting, NAS 18 impairment of low assets, त्यस्तै 19 is all about investment property, 20 is all about non-current assets held for sale and discontinued operations। EPS जुन मैले भर्खर भनेको थिएँ EPS is all about which will be explained by the NAS 26, 27 is the intangible assets friends। apart from that हामी चाहिँ अरू पनि अब डिस्कस गर्न सक्छौँ। द्याट मिन्स you could take the reference of ICAN Nepal Institute of Chartered Accountant which was established in 1997। त्यसको वेबसाइटबाट तपाईँ चाहिँ you could learn better। okay, now let's talk about कि what about the other forms जसलाई हामीले स्टेटमेन्ट अफ रिटर्न अर्निङ पनि भन्छौँ फ्रेन्ड्स। अब रिटर्न अर्निङ्स भनेको चाहिँ इट्स अल अबाउट द अमाउन्ट अफ नेट अर्निङ्स लेफ्ट आफ्टर डिस्ट्रिब्युसन अफ डिभिडेन्ड टु द सेयर होल्डर्स भन्छौँ या स्टक होल्डर। ओके, सो वेन यु प्रिपेयर द स्टेटमेन्ट अफ द रिटर्न अर्निङ जस्तो बिगिनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ तपाईँको द्याट इज द लास्ट इयर जनवरी 20 मा कति छ त, सो एड करेन्ट नेट अर्निङ्स अहिलेको करेन्ट नेट अर्निङ तपाईँले राख्नु पऱ्यो एन्ड
यो डेटको चाहिँ ओके सो कुनै किसिमको डिभिडेन्ड पेड गरेको छ भने प्रिफर्ड स्टक एन्ड कमन स्टक बोथ देन वी डिडक्ट इट देन लास्टली वी विल गेट इट द्याट इज द रिटेन अर्निङ्स ब्यालेन्स इन्डिङ रिटेन अर्निङ ब्यालेन्स भन्छौँ विच इज नन एज अ retain earnings. Yeah, estimate of return earning, and as we know that friends, that's the return earning is the one of the important source of internal finance. हामीसँग internal return earnings छ भने we don't need to borrow more externally. Okay, र अर्को चाहिँ statement of the cash flow is all about which provide the information about the operating, investment and the financing cash flow, which you might have studied in the basics of financial accounting, and which reconcile mainly with the changes in its cash and marketable securities during the period भन्छौँ र अर्को भनेको नोट्स टु दि फाइनेन्सियल स्टेटमेन्ट्स ओके जस्तो कि हामीले कुनै पनि अब एकाउन्टिङ पोलिसिजमा वाट एभर वी आर डुइङ इट then we must provide the notes to the financial statements. Okay, so for the large corporation, this statement may be complex and may include the extensive sheet of the footnotes and the financial statements and the management discussion analysis. So that's why there is a need of notes to the financial statement bunch. Okay, now what about the case of next one कि अब हाम्रो methods of analysis को कुरा गर्दाखेरि we have a different methods. One of the call is that's horizontal analysis भन्छौँ. अब horizontal analysis को लागि चाहिँ just look at this example friends. This is we are given the 2004 and 3 information. This is horizontal analysis हामी भनिरहेछौँ. That's a sales information is the 9 lakh 2004 and the last year that's 8 lakh छ भने now how we could find these changes. Okay, तपाईं यो नोट हेर्न सक्नुहुन्छ that is the यो भनेको कति भयो त 1 लाख को चेन्ज 1 लाख divided by 8 लाख बेस इयर छ भने into 100 गरे भने that means there is a 12.5% increment in the sales भन्न सक्छौं. Similarly you could find the cost of goods sold percentage, yeah, gross profit margin, operating expenses, and this way we could at least understand its percentage of भनौं न differences as compared to the previous year भन्न सक्छौं. Okay, now what about the next one is called that's vertical analysis friends. A vertical analysis मा हामी के गर्छ भने normally you could see this picture again कि we have a 2004 figure 2023 छ भने अब this is if we see that sales is 100% छ भने what could be our cost of goods sold percentage. So cost of goods sold पर्सेन्टेज भनेको 67.7% यो भनेको हामी प्रत्येकको इन्फर्मेसन हामीले एज कम्पेयर टु पर्सेन्टेज अफ सेल्समा निकाल्न सक्छौं. ओके, नाउ व्हाट अबाउट दि अब द्याट्स नेट इन्कम भनौं दिस वे दिस इज अल अबाउट भर्टिकल एनालाइसिस भन्छौं. ओके, नाउ व्हाट अबाउट द केस अफ ट्रेन्ड एनालाइसिस. अब ट्रेन्ड एनालाइसिस भनिसकेपछि इट्स अब नर्मली हामी अब more than 5 years 10 years सम्म लियो भने चाहिँ we could better understand the trend भन्छौं. But anyway this is again 3 र 4 को मैले लिइरा छु भने look at the trend. What about the case of sales over the period कति पर्सेन्टले बढिराछ र what happens to the sales, what happens to the any data को लागि हामी एनालाइसिस गर्ने भने that means the trend analysis better work. जस्तो कि हामीले when you are investing in the stock market then we try to look after the trend of the price earning ratio of the company like that. Okay, yeah, dividend payout ratio भनौं या whatever the other indicators त्यो ट्रेन्ड एनालाइसिस गर्दाखेरि काम लागिहाल्छ. नाउ व्हाट अबाउट द केस अफ अब अदर मेथड्समा मैले भनिहालेँ द्याट्स अल अबाउट यो रेशियो एनालाइसिस. अब रेशियो एनालाइसिस भनिसकेपछि दिस इज अल अबाउट वी वुड लाइक टु नो अबाउट द फाइनान्शियल साउन्डनेस अफ द बिजनेस कन्सर्न र टकिङ अबाउट इट्स हिस्ट्री. अब यो भनेको चाहिँ अब 1909 that's the 19th century मा it was developed as a ratio analysis. So ratios could be categorized into जस्तो कि एउटा liquidity ratio जसलाई हामीले तरलता भन्छौं. Okay, so don't be confused here कि हामीले manufacturing company मा for case of a manufacturing company probably you could use the current ratio, quick ratio and cash ratio to measure its short-term solvency ratio friends. But at the same time you can't apply for banking sector. For banking sector liquidity ratio को लागि हामी cash reserve लिन सक्छौं like that. Okay, अब जस्तो CRR भन्छौं त्यस्तै अरु रेशियो लिन सक्छौं. Okay, now what about the but we need to visit the literature which explain better about because each sector would have a different ratios भन्न सक्छौं which actively influence the management. Okay, yeah, financial decision making process. Now what about the activity जसलाई हामीले टर्नओभर या asset management ratio भन्छौं which is like inventory turnover ratio भन्छौं या inventory turnover ratio भन्ने बित्तिकै हामी cost of goods sold divided by average inventory भन्छौं. त्यसै receivable turnover ratio, creditors turnover ratio
Yeah, cash flow from operation issue. These all are the, it's not about just to we use the equation and solve the question. The point is that how well we could analyze the result. That's very important. The third one is the debt, जसलाई leverage या capital structure addition भन्छौँ, जस्तो कि debt equity ratio, total debt by total equity. That's the debt ratio is total debt by total assets. That's the interest coverage ratio. That's EBIT, operating profit by interest. That's the dividend coverage ratio, EAT divided by preference dividend भन्न सक्छौँ, right? Now interest coverage ratio भनौँ, त्यसपछि अर्को what about the total fixed charge coverage ratio भन्ने बित्तिकै EBIT plus lease payment भन्छौँ, divided by interest plus lease payment plus preference dividend plus installment of the principal divided by 1/t भन्छौँ because of just tax adjustment issues. Now what about the profitability ratio, जस्तो कि gross profit margin, net profit margin, return on assets. अब return on asset को लागि चाहिँ तपाईले कन्फ्युज हुनु भएन फेरि है. Return on asset मा if you take into account the tax saving को perspective मा भनौँ न, you could take the reference of Khan and Jain book, okay, या PK Jain sir को book review गर्न सक्नुहुन्छ, which is well for chartered accountant course as well and the other management courses, mainly finance and accounting area. So is the EAT, earning after tax, plus interest minus tax advantage on the interest, then whole divided by हामी के भन्छौँ भने average total assets. त्यस्तै अर्को भनेको return on capital employed, that is the EBIT by return, EBIT by हामी के भन्छौँ भने that EBIT divided by this is we say that not the, this is हामी के गर्न सक्छ भने this is the capital employed, not the return on capital employed, remember, okay. अब यो भनेको चाहिँ capital employed भन्ने बित्तिकै is the long term debt plus equity भन्छौँ. Yeah, you can say that net working capital plus fixed assets, okay. While return on assets भनिसकेपछि return on equity, this is the earnings available to shareholders plus depreciation plus amortization expenses divided by number of equity share outstanding भन्न सक्छौँ. या कुनै बुकमा you could find as a just earning after tax divided by अब that's is the number of share outstanding भन्ने बित्तिकै हामी भनौँ न is the तपाईको EAS divided या EPS को कुरा गर्दाखेरि EAS divided by number of share outstanding भन्छौँ, त्यस्तै cash EPS को कुरा गर्छौँ, okay. And what about the return on equity को भन्दाखेरि this is just simply we can see that earning available to shareholder divided by equity into 100 गर्छौँ, okay. Now what about the market valuation ratios, friends? Market valuation मा हामी book value per share भन्छौँ. book value भन्ने बित्तिकै total common equity by total common share outstanding, त्यस्तै DPS total dividend payment by अब that's dividend केमा पेमेन्ट गर्छौँ भने out of net profit. या if you are using DPS by अब DPS निकाल्दाखेरि हामीले भन्ने total dividend payment divided by number of share outstanding, dividend payment ratio, dividend divided by net profit, त्यस्तै earning yield र dividend yield निकाल्न सक्छौँ. And what about the price earning ratio? That means this ratio analysis is all about we could use the this 5 categories of the ratios, but more important point is that हामीले त्यो ratios use गरिसकेपछि how we could better analyze the results so that we could take the भनौँ न well informed decisions. Because if you are too much biased with the just numbers and then त्यो पनि राम्रो कुरो हुँदैन, जसलाई हामीले limitation of ratio analysis भन्न सक्छौँ, because your overall analysis based on the past information, okay. If your audited reports not good भनौँ या properly audit भएको छैन भने, if you just rely on that audited report, then your decision might be misguided, friends. So it's very important to take quantify the overall strength and weaknesses of the company. At the same time, your judgment about the overall management is very important, friends. Okay, friends, now what about the case of yeah, this is the case. You could try to understand these questions. Why financial analysis? So short term, this is just about the summary, we can say that, of overall discussion today. Short-term solvency, this is short range and long run. Solvency is the short term and the long term, we can say that. The debt analysis, you can say that, okay. Changes in the company's value, that's the overall owner's net worth. Earnings and quality of the earnings trend, and now we try to know about its earnings ability. Now management efficiency, like your asset management issues, turnover issues, so we'd like to know about the management capability. So utilization and control of the organization resources, like we try to analyze the asset
management part. Okay, now cash generation efficiency, so we look after the cash flow statement of the company. Now lastly, we would also analyze the your risk assessment part. So these are the measures of risk. We can say that we took the standard deviation, yeah, variance, yeah, coefficient of variation. At the same time, overall, I mean to say that the risk management point of view, we could analyze it. So this is the question about your, you are given this simply the balance sheet, and you are going to just fill the information, okay, based on this given information. So hints is that long-term debt to equity, similar total asset turnover ratio, gross profit ratio, inventory turnover ratio, asset average collection period, that's the called this is outstanding asset test ratio. And these are the common ratio that you could apply. You have to think it, yeah, how I could find this value, missing value. So these are the things that I would like to share today. If you like this content, please like, subscribe, and also share this channel, that is the Finance Guru, Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care, all of you. Thank you. I know that this is very long video, but it's I believe that this will help you to analyze the overall financial statements, overall financial position of your company. Thank you all of you for watching this video. Please take care, all of you. Thank you.